नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी तलब भत्ता लिने तर संसदको कुर्सीमा नबस्ने सांसदहरूका कारण परेको प्रभावमा आजको अलगधारलाई केन्द्रित गर्छौँ। तलागौँ आजको प्रस्तुति। अब आजको प्रस्तुति दर्शक, संसदको काम नीति निर्माण गर्ने हो, नीतिगत छलफल गर्ने हो, पक्ष विपक्षमा तर्क गर्ने हो। सत्ताले नराम्रो काम गर्दैछ भने त्यसको खबरदारी गर्ने हो। तर पछिल्लो समय संसद बैठकमा सांसदहरू गैर हुन थालेपछि छलफल तथा अन्तर्क्रिया गर्ने कार्यहरूमा समस्या आउन थालेको छ। दर्शक, प्रतिनिधि सभाको बैठक नै गणपूरक सङ्ख्या नपुगेर स्थगित हुन थालेसँगै संसदमा छलफल तथा अन्तर्क्रिया गर्न समस्या पर्न थालेको छ। गत बिहिबार बसेको संसद बैठकमा सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्ट भेलिङ विधेयक 2076 उप छलफल गर्ने कार्यतालिका रहेको थियो। सभामुख कृष्णबहादुर मडाले दफा 1 देखि 5 सम्म निर्णयार्थ पारित गर्न आग्रह गर्दा गणपूर्वक सांसदहरू नै पुगेनन् दर्शक, अनि संसद स्थगित गर्न बाध्यता आइलाग्यो। 275 जनाको प्रतिनिधि सभा सदस्य रहेकोमा सांसद बैठकमा 41 जना मात्र उपस्थित हुँदा विधेयकका बुदाहरू निर्णयार्थ पारित हुन सक्दैन भने कहाँ जान्छन् ती 234 जना सांसदहरू? उनीहरूलाई जनताले संसदमा हाजिर गरेर गैर हुन पठाएका हुन् र पक्कै पनि होइन। प्रश्न जटिल बनेको छ। बाँकी अलगधारको यो रिपोर्ट। संसदमा कुर्सी खाली, कहाँ जान्छन् माननीयहरू? मान्य सदस्यहरू, अब म सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक 2075 को सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यही साउन 23 गते बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख कृष्णबहादुर महरा सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक 2076 निर्णयार्थ प्रस्तुत गर्ने तयारी गर्दै थिए। तर सांसद देवप्रसाद तिमल सिन्हाले बैठकको क्रम नपुगेको भनेर सूचित गरेपछि समस्या आयो। संविधानको धारा 94 केन्द्रित हुन्छ, त्यसकारण सङ्ख्या हेरेर यो विधेयक पारित गरियोस्। गणपूरक सङ्ख्या पुरा नभएसम्म विधेयक पारित हुन सक्दैन। सम्मानीय सभामुख महोदय, संविधानको धारा 94 मा गणपूरक सङ्ख्या सम्बन्धमा व्यवस्था गरिएको छ। उक्त धारामा लेखिएको छ, यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन। सांसद तिमल सिन्हाले पनि यही विषयलाई उठाएका थिए। उनले गणपूरक सङ्ख्या नपुगेको भन्दै पत्ता लगाउन आग्रह गरेका थिए। सभामुखले पनि 3 मिनट घन्टी बजाए अनि सङ्ख्या गन्ने काम भयो। नेपालको संविधानको धारा 94 कुनै पनि प्रश्न तथा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा हालियो प्रस्ताव निर्णयार्थ पेश गर्न उपयुक्त गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य श्री देवप्रसाद तिमल सिन्हाले प्रश्न उठाउनु भएको छ। म उक्त उहाँले प्रश्न उठाउनु भएको प्रश्नप्रति गणपूरक सङ्ख्या यकिन गर्न 3 मिनटको घन्टी बजाउन निर्देशन दिन्छु।
गणना गर्दा 234 जना सदस्य गैल भएको देखियो, जबकि कुनै पनि निर्णय पारित गर्नुपर्दा 1/4 सदस्य आवश्यक पर्दछ। उक्त दिन न्यूनतम 69 जना सदस्यहरू उपस्थित हुनुपर्नेमा 41 जना मात्र उपस्थिति भएको पाइएपछि बैठक 15 मिनट स्थगित गरियो। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घन्टी बजाई गणपूर्वक सङ्ख्या यकिन गर्दा हालको यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूर्वक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यको सङ्ख्या 41 रहेकोले उक्त गणपूर्वक सङ्ख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ। 275 जनाको प्रतिनिधि सभा संसदमा 1/4 सांसद उपस्थित हुन नसक्नु लाजमर्दो विषय हो। जनताले भोट दिएको सांसदले प्रतिनिधि सभामा बसेर जनताको पक्षमा महत्त्वपूर्ण छलफलहरू गरून् भनेर हो। विधेयकहरू पास गर्ने समयमा किन सांसदको संख्या पुग्दैन? संसद प्रतिकै प्रतिबद्धतामा कमी आएको देखाएको छु। अब यो चाहिँ नि बडो सिरियस प्रश्न छ, यो गम्भीर रूपमा लिनु जरुरी छ। किन उपस्थितिमा रुचि छैन भन्दाखेरि त्यो चाहिँ साह्रै चाहिँ सम्बोधन गर्न पर्ने प्रश्न हो। यो सामूहिक जिम्मेदारीको प्रश्न हो। पहिलो त जो जनप्रतिनिधि भएर आउनु भएको छ हैन, प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ अथवा पार्टीबाट कुनै संविधान नियमको प्रावधान अन्तर्गत प्रतिनिधित्व गर्न आउनु भएको छ, उहाँमा गम्भीरता हुनु पर्यो। उहाँहरू प्रथमतः संसद रहेको बेलामा संसदमा बस्ने उहाँहरूको प्राथमिक काम हो। मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ नि के छ भने सरकारको पनि जिम्मेदारी छ, संसदको पनि जिम्मेदारी छ। त्यो आलो पालो हुँदाखेरि त्यो चाहिँ नि के छ भने मिलाउनै पर्ने प्रश्न उपस्थित हुन्छ। तर सांसदको त त्यो होइन, उसको त प्राथमिक दायित्वै संसदमा बस्ने, कारबाहीमा भाग लिने होइन, संसदलाई सक्रिय बनाउने, यो चाहिँ नि अनुपस्थितिको समस्या चाहिँ नि कुनै किसिमले देखा नपर्ने स्थिति सिर्जना गर्ने, सहयोगी हुने, त्यसमा उपस्थिति भएर इत्यादि कुरा हो। यो किन भइरहेछ? यो बडो गम्भीर प्रश्न छ। संसद नै हो सांसदहरूले छलफल गर्ने स्थल। संसदमा छलफल नभएमा त्यसले नतिजाहरू सकारात्मक दिँदैन। त्यसमाथि शक्ति सम्पन्न सरकार निरन्तर आलोचित हुँदै जाँदा संसदमा अझ छलफल र विचार विश्लेषण गर्ने थलो बन्नुपर्ने थियो। तर सरकार र सांसदहरू संसद भवन जान पनि अल्छी गर्न थालेका छन्। यो दिलचस्पी नै छैन, प्रतिबद्धतै छैन। सरकारको लागि संसद भनेको आफूले लगेको काम धन्दा बिजनेस पास गरिदिने हो, पास भइहाल्छ। अनि खेरि प्रतिपक्षलाई आफू धेरै न्यून उसमा छु, यसो कहिलेकाहीँ तडक भडक चाहिँ नि विरोध गरिदियो, चाहिँ नि छुटिहाल्यो, सकिहाल्यो जस्तो भइरहेछ। संसद भनेको त चाहिँ नि उसको हितमा गर्मी छलफल गरिरहेछ भन्ने कुरा जनतालाई सन्देश पठाउने ठाउँ हो। संसदकै गतिविधिबाट जनताले मेरो लागि के भइरहेछ भन्ने बुझ्छ। बिल त मसौदा कालदेखि नै गम्भीरता छैन। त्यो पहिले त बिल ल्याउने हाम्रो निकाय नै गम्भीर छैन, किनभने त्यो जनतामा कानुन भएर आउने कुरा हो नि। सत्तापछिको सांसदहरू आफ्नो सरकारले ल्याएको, आफ्नो पार्टीले ल्याएको पास गरौँ भन्नेमा छन्, त्यति स्क्रुटिनी गर्दैनन्। अब सत्तापक्ष हामीले यसो विरोध जनाउने, असहमति जनाइदिने हो भन्छन्, पास भइहाल्छ भन्छन्। र दुइटैमा एक किसिमको इन्डिफरेन्स, उदासीनता देख्छु। र कानुनको चाहिँ नि क्षेत्रमा त धेरै नै चाहिँ नि देशले चाहिँ नि मलाई लाग्छ महबो अवस्था बेहोर्नु पर्ने म देख्दैछु। सरकार सत्तापक्षको सदन प्रतिपक्षको भनिए पनि प्रतिपक्षी दलका सांसदहरू समेत संसद बैठकमा भेटिन छाडिएको छ। विशेष गरेर काङ्ग्रेस, राजपा लगायत दलका सांसदहरूलाई पनि संसद बैठक जान मन लाग्न छाडेको हो कि जस्तो देखिन्छ। विभिन्न राजनीतिक दलका संसदीय दलका प्रमुख नेताहरूको त आक्कल चुक्कल मात्र अनुहार संसदमा देखिन्छ। काङ्ग्रेसका पूर्व सचेतकहरू संसदमा काङ्ग्रेस कमजोर भएको स्वीकार गर्छन्। संसदमा उठाइरहेका मुद्दाहरू पनि उपयुक्त नभएको तर्क छ। सरकारका नराम्रा कामको भण्डाफोर काङ्ग्रेसले गर्न नसकेको उनीहरूको ठम्याइ छ।
यो कस्तो सरकार भयो कि योलाई भ्रष्टाचार बाहेक अरू केही छैन भने जस्तो किसिमकोमा चाहिँ रहिरहेको अवस्थामा प्रतिपक्षले यसलाई जस्तो चाहिँ वाइल्ड बडीकै केसमा जहाजकै केसमा चाहिँ प्रतिपक्षले सदन अवरुद्ध त्यसमा गर्नु पर्थ्यो। निर्मला पन्तको हत्या प्रकरणमा जुन कुरा प्रधानमन्त्रीले बोल्नुभयो त्यसमा अवरोध गर्नु पर्थ्यो, प्रधानमन्त्रीलाई माफी माग्नु पर्थ्यो। वाइल्ड बडीको केसको यो मुद्दालाई चाहिँ अगाडि बढाएर लिएर जानु पर्थ्यो, यसलाई चाहिँ के अरे अख्तियारमा पुर्याएर यसको चाहिँ छानबिनमा चाहिँ चाँडै से चाँडै अगाडि जाओस् भन्नु पर्थ्यो। त यी सबै कुराहरू एउटा फिरिस्त नै छ त्यो भइरहँदाखेरि पनि। र अर्को कुरा के भनेदेखि अहिले एकातिर भ्रष्टाचारको कुरा छ, प्रतिपक्ष सशक्त हुन सकेको छैन भने अर्कोतर्फ अहिले करिब 6वटा चाहिँ विधेयकहरू चाहिँ सदनमा छन्। ती विधेयकहरू प्रकारान्तरले चाहिँ यो सरकार बलियो भन्ने र चाहिँ प्रजातन्त्रप्रति चाहिँ अङ्कुश लगाउने किसिमका, चाहे शिक्षा विधेयक भन्नुहोस्, धेरै विधेयकहरू छन् त्यस्ता किसिमका। गुठी विधेयक चाहिँ यिनीहरूले फिर्ता लिनु नै पर्यो। भने मतलब के भनेदेखि चाहिँ प्रतिपक्षले यी मुद्दाहरूलाई सशक्त उठाएर सदन अवरुद्धै गरेर त्यस वखतमा प्रधानमन्त्रीबाट हुन्छ या सम्बन्धित मन्त्रीहरूबाट छ एउटा कमिटमेन्ट सहित सुधार गर्ने कमिटमेन्टसहित आउनु पर्थ्यो, त्यो कुरा हुन्छ। भलै पछिल्लो समय काङ्ग्रेसले राजपासँग मिलेर संसदमा सशक्त भूमिका प्रस्तुत गर्न खोजेको देखिन्छ। सर्लाही घटना र राजपाको लाल आयोगको प्रतिवेदन माग गर्दै पटक पटक संसद अवरोध भयो। तर संसद बाहिर रहेका काङ्ग्रेसका नेतृत्वहरूलाई त्यसले खासै प्रभाव चाहिँ पारेको छैन। यति मुद्दाहरू थिए जसलाई प्रतिपक्षले उठाउनु पर्थ्यो। कतिपय मुद्दाहरूमा सदन अवरोध गरेर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको चाहिँ वचनबद्धता लिनेदेखि लिएर कतिपयमा माफी माग्नु पर्थ्यो भने कतिपय कुराहरूमा त्यसलाई एक दिन अवरोध गरेर अहिले अस्ति जुन अवरोध गरियो त्यो अवरोध गर्ने केस थिएन। यो चाहिँ कुनै आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर अवरोध गर्नुभयो। त्यस्ता योभन्दा अगाडि त चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनु, त्योभन्दा अगाडि चाहिँ स्वयं ओलीजी प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, प्रचण्डजी हुनुभयो, शेरबहादुर, त्यो वखतमा चाहिँ त्यो आयोगको प्रतिवेदन बाहिर आएको थिएन। तर त्यसलाई अहिले लिएर काङ्ग्रेसले चाहिँ सदन अवरोध गर्नु ठिक थिएन। आवश्यकता अनुसार विपक्षी दलहरूको स्वर एकै हुनुपर्दछ। अझ सत्तारूढ दलको बहुमत भएको संसदमा विपक्षी दलहरूको कार्यगत एकताले सरकार र सत्तारूढ दललाई दबाब दिन सहयोग पुग्दछ। प्रमुख विपक्षी दल काङ्ग्रेस राजपासँग भविष्यमा पनि थप विषयहरूमा कार्यगत एकता गरेर अघि बढ्ने सङ्केत मिलेको छ। राजपा पनि आज सत्ताबाट बाहिरिया छ, प्रतिपक्षमा छ, बल्ल चाहिँ उहाँको आँखा खुल्या छ जस्तो मलाई लाग्छ हैन। किनभने संविधान संशोधनको मुद्दा नेपाली काङ्ग्रेसको मुद्दा थियो। जब काङ्ग्रेस सरकारमा थियो दुईचोटि संविधान संशोधनको मुद्दा लाँदा तत्कालीन एमाले अहिलेका प्रधानमन्त्री त्यस बेलाको अध्यक्षले विरोध गरे, राष्ट्रघाती कदम हो भन्नुभएको थियो। संविधान संशोधनको ललिपप दिएर उहाँहरूलाई सत्तामा समर्थन गर्न पनि लाउनुभयो। आज सत्तामा गएको 17 महिना भएछ, लाल आयोगको प्रतिवेदन पनि छोड्नुहोस्, उहाँको संविधान संशोधनको मुद्दा पनि कार्यान्वयन भएन। यी सबै कुराहरू पछिल्लो कालमा हामी त उहाँहरूलाई सहयोग गरेकै हो। निर्वाचनमा पनि कतिपय ठाउँमा उहाँलाई समर्थन गऱ्यौँ हामीले। हाम्रो समर्थनमा धेरै मधेसी नेताहरू जित्नु पनि भयो दलका। अहिले चाहिँ उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, उहाँलाई पनि नेपाली काङ्ग्रेसले सहयोग गरे हो, आफ्नो उम्मेदवार जिक्या हो। महन्त ठाकुरलाई पनि हामीले सहयोग गरेकै हो। त्यसैले गर्दा मधेसीहरू अथवा काङ्ग्रेस एकअर्काका परिपूरक हुन्, यहीँबाट जानुभयो र मधेसको मुद्दामा सँगै हामी अहिले पनि हाम्रो कार्यगत एकता छ र हामीलाई जायज लागेको मुद्दामा उहाँको समर्थन भयो भने हामी सँगै हिँड्छौँ। समस्या आएपछि हामी दुवैजनाको अब समस्या एउटै हो, मिलेपछि हामी सँगै हुन्छौँ। अब मिलेन भने समस्या मिलेन भने त अब हामी आफ्नो तरिकाले गर्छौँ र उहाँहरू आफ्नो तरिकाले गर्नुहुन्छ। संसदीय अभ्यास भइरहेको राज्यहरूमा संसद नै त्यस्तो स्थान हो जहाँ जनभावनाको विषयमा छलफल हुन्छ। पक्ष विपक्षमा तर्कहरू हुन्छन्। सांसदहरू नै बैठकमा पुरा समय नबस्ने, हाजिर गरेर फर्कने हो भने जनचाहनाका विषयहरूमा छलफल हुँदैन। विधेयकहरू त्यसै पास गर्नुपर्ने अवस्था आउन सक्छ। संस्थाहरू बनेपछि संस्थालाई त्यसको उद्देश्यमूलक बनाउने चाहिँ के छ भने एउटा गम्भीरता सम्बन्धित चाहिँ व्यक्तिहरूमा भएन भने यस्तै हुन्छ। संस्था कहिले प्रभावकारी भएर चल्छ, कहिले प्रभावकारी कम भएर चल्दै जान्छ। मैले तत्काललाई कुनै त्यस्तो चाहिँ नि अस्थिरता देखाएको छैन। तर के भनेदेखि चाहिँ नि राष्ट्रको काम चाहिँ नहुने हो। यसरी जस्तो कानुन निर्माणको लापरवाही भनौँ न, जनतामा त्यो कानुन भएर जान्छ, विधि विधान व्यवहार खलबलाउँछ होइन। त्यो कतिपय कानुनहरू त
चाहिँ के छ भने त्यसको निहित स्वार्थ भएका अनुकूल बनाइयो भन्ने पनि आइरहेछ। राष्ट्रलाई हेरेर राष्ट्रको आवश्यकतालाई सर्वसाधारणको जनताको हितलाई हेरेर कानुनी राजको हितमा भएर कानुन बनाउनुपर्छ। कुनै एउटा निहित स्वार्थी वर्गको हितमा कानुन बनायो र त्यसमा बहुमतले पनि सहयोग गर्न थाल्यो, प्रतिपक्षले ल्याउन सकेन, रोक्न सकेन भने बर्बाद भइहाल्यो। संसद चलाउने गणपूर्वक संख्या पुर्याउने जिम्मा सरकारको वा सत्तारूढ दलको मात्र होइन, यसमा विपक्षी दलहरूको पनि भूमिका उत्तिकै रहन्छ। करिब 1 महिनासम्म सञ्चालन हुन नसकेको संसदमा थातिरहेका कामहरू नागरिकता, मिडिया काउन्सिल, गुठी, मानवाधिकार जस्ता महत्त्वपूर्ण विधेयकहरूमा छलफल हुनुपर्ने हो। 275 प्रतिनिधिसभाका सदस्यमध्ये 110 जना चाहिँ तपाईँको समानुपातिक र 165 जना प्रत्यक्ष हुनुहुन्छ। त्यो 110 र 10 जनाको क्वालिटी हेर्नुहोस्, 165 हेर्नुहोस् र 275 मध्ये अलमोस्ट 2/3 भएको चाहिँ नेकपाका सांसदहरू आज किन चाहिँ उपस्थिति हुनुहुन्न प्रतिनिधि सभामा? प्रतिपक्षलाई त छोडिदिनुहोस् रे। त्यसैबाट थाहा हुन्छ कि चाहिँ यो गुण चाहिँ यो सांसदहरूको क्वालिटी कति चाहिँ तल खस्केर गइरहेको छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। संसदीय समितिहरू पनि समयमै नबस्ने समस्या उस्तै छ। संसद नै हो जनआवाजको प्रतिनिधित्व हुने स्थल। सांसदहरूको काम संसद बैठकमा गएर सक्रिय रूपमा छलफलमा सहभागी हुने हो, पक्ष विपक्षमा आफ्नो धारणा राख्ने हो, राज्य व्यवस्था र संसदीय व्यवस्थालाई संस्थागत गर्न संसदमा निरन्तर छलफलको वातावरण बनाउन आवश्यक छ। संसदमा देखिने खाली कुर्सीहरूले सुखद संकेत भने गरेको छैन। हो दर्शक, संसदको मुख्य काम महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउनु, जनताका सरोकारका कतिपय मुद्दाहरूमा छलफल गर्नु। संसद चलाउन सत्ता पक्ष वा सरकार, प्रतिपक्ष दल र उनीहरूका सांसदहरू पनि उत्तिकै जिम्मेवार छन्। संसदमा उठेका सवालहरू सम्बोधन गर्ने मुख्य दायित्व सरकारको। सरकारले संसदको आवाज सुनेन भने विपक्षी दलले दबावको बाटो लिने स्थिति बन्छ र संसद अवरुद्ध गरिन्छ। तर विपक्षी दलले पनि कस्ता मुद्दामा संसद अवरोध गर्ने अनि कस्ता मुद्दामा नगर्ने भनेर गम्भीर भने बन्न जरुरी छ है। यसरी लामो समयसम्म संसद अवरोध गर्ने अनि संसद खुलेपछि पनि गणपूरक संख्या नपुग्ने स्थिति रहने हो भने संसद कामविहीन हुन जान्छ। सांसदहरू कामविहीन हुन्छन्। दर्शक, जनताका सरोकारका विषयहरू थाती रहँदै जान्छन् अनि राज्य व्यवस्थामा प्रश्न उठ्न थाल्छ। यो शैली चाँडै अन्त्य हुन जरुरी छ। दर्शक, यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, यहाँहरूको सल्लाह र सुझाव अनि प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि इमेल मार्फत यहाँहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई अलगधारलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।